प्रकाश तामाङ काठमाडौँबाट आधार आउनु भएको थियो र उपचारको लागि अस्पतालतर्फ जाँदै हुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको देख्न सक्नुहुन्छ। यति बेला हामी एयरपोर्टबाट एउटा विशेष भिडियो लिएर उपस्थित भयौँ। प्रकाश नमस्कार। स्वागत छ। नमस्ते। काठमाडौँ आउनुभयो, मास्क बोल्नु मिल्छ एकचोटि? सर नमस्कार। नमस्कार। हजुर परिचय गराइदिनु। मेरो चाहिँ पुरानो घर चाहिँ शङ्करसभा, अहिले हालमा चाहिँ म कपन बस्छु र मेरो नाम चाहिँ नारायण कुमार गुरुङ र अहिले उहाँलाई चाहिँ प्रकाशजीलाई चाहिँ हाम्रो राजेश भाइले चाहिँ ल्याउँदै हुनुहुन्छ र उहाँलाई मैले लिन आएको। अब कहाँ लाँदै? अहिले मैले सबभन्दा पहिला उहाँलाई चाहिँ मेरो घरमा लान्छु, त्यस पश्चात म उहाँलाई हस्पिटल लाँदैछु। हजुर। प्रधानमन्त्रीज्यूलाई चाहिँ भोलिको कार्यक्रम छ। पाइसक्यो। धेरै धेरै खुसी लागिरहेछ होइन, एकदम उहाँहरूले मिलाइदिएकोमा एकदम ठुलो कुरा, राम्रै भयो, एकदम राम्रो छ। सोचेको थिएन त्यस्तो हुन्छ कि भनेर सोचेको पनि थिएन मैले। घर पनि बनाउने कार्यक्रम सुरु भइसक्यो अरे। हजुर होइन, रोजर चलिरहेको भिडियो देखायौँ हामीले। हजुर। के भन्नुहुन्छ सारा नेपालीहरू अहिले जुन तपाईँ? सारा नेपालीहरूलाई मलाई सुरुवात गर्नुभएको विद्या दिदी चापागाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनि अब मन्त्रीसम्म भेट्ने पनि इच्छा छ है। अनि अहिले हाम्रो राजेश दाईले यहाँसम्म ल्याइदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद भन्छु होइन, त्यही हो। अब मेरो अलि घाँटीले अलिक त्यति त साह्रो प्लेन चढ्दाखेरि धेरै राम्रो भयो, मजा नै आयो होइन, एकदम खुसी लाग्यो। अहिले उहाँको विषयमा चाहिँ विशेष गरी त मलाई थाहा छैन, उहाँलाई अहिले आज भेट्दैछु म, उहाँलाई ल्याउने मान्छे चाहिँ उहाँ तल हुनुहुन्छ, अब म लाँदैछु उहाँलाई। उहाँको के को समस्या भन्ने कुरा त मलाई थाहा छैन अहिले। मेरो अहिले घाँटीले अलिक रुगाले होला, अलिक बोल्नु च्यापस माथिको छ, बोल्नु त्यति भएको छैन, गाह्रो भयो। अस्पताल जाँदै हुन्छ? हजुर। कति दिन बस्नुहुन्छ काठमाडौँ? काठमाडौँ एक दिन बस्नुहुन्छ। कहिले फर्किनुहुन्छ अब? भोलि नै फर्किने उच्च। भोजपुरै जानुहुन्छ कि चुम्ब्याली जानुहुन्छ? भोजपुरै जाने हो। भोजपुरै जाने। चुम्ब्यालीको माया लाग्दैन? लाग्छ लाग्छ। चुम्ब्याली त अब सानैदेखि बसेको होइन, हजुर, माया लाग्छ। चुम्ब्याली कहिले फर्किने? चुम्ब्याली अब दुई तिन वर्षपछि फर्किने। अनि के सर, अब उहाँलाई चाहिँ स्वास्थ्य उपचार गराएर होइन मुख्यमन्त्रीजीले पनि फोन गर्नुभएको थियो, अहिले त्यो टोल पनि बनाइरहेछन् साथीहरूले सबै। अब उहाँलाई चाहिँ अहिले सबभन्दा पहिला हस्पिटल लानु पऱ्यो, उहाँलाई अलिकति समस्या छ भनेपछि अब त्यस पछाडि उहाँको के हुन्छ, आशा छ राम्रै हुन्छ होला। अब चाहिँ बिहेबारी गराएर राम्रोसँग चाहिँ गर्नु पऱ्यो भनेर पनि धेरैले भन्नुभएको छ। अब यस विषयमा चाहिँ प्रकाशजीले नै भन्नुहुन्छ होला। बिहेको कुरामा चाहिँ मलाई त्यति इन्ट्रेस्ट छैन, तपाईँले यो त यो कुरा त नसोच नसोच्दा नभन्दा कुरा नगर्दा पनि हुन्छ है। अब त्यो मेरो इच्छा होइन, कसैले बिहा गर्नुपर्छ भनेर कर गर्न हुँदैन नि त, मेरो इच्छा हो होइन, बिहेको चाहिँ कुरा नगर्नु, अब मेरो इच्छा हो त्यो त होइन, हेरी हुन्छ। विद्याजीलाई पनि धेरै धेरै धन्यवाद, विद्याजीहरूले मलाई यहाँसम्म ल्याइदिनु भएको छ, त्यहीमा एकदम खुसी छु होइन, धेरै धेरै धन्यवाद हुन्छ। हस् ल, म अहिले लाग्छु, अलिकति हतार छ, धन्यवाद। भर्खरै मात्र चर्चित एउटा हराएका वर्षहरू भन्ने शीर्षकमा विद्या चापागाईले जुन खालको एउटा भिडियो सार्वजनिक गर्नुभयो, त्यसपछि प्रकाश तामाङको एक खालको जीवनमा परिवर्तन आएको छ, सहयोगी हातहरू अघि बढिरहेका छन्, तपाईँ स्वयं दुर्गा प्रसाईले पनि म केही रोजगार दिएर हुन्छ के गरेर सक्छु सहयोग गर्छु भनेर भनेको सुनिएको छ, के गर्दै हुनुहुन्छ यस्ता? होइन होइन, यस्तो यस्तो मेरो भनाइ तपाईँहरूलाई के छ भन्दाखेरि, यो काठमाडौँमा यी यस्ता जगल्टे बौला पागल जुन छन् नि, गजेडी गाँजा खाएर दिनभरि पशुपति छेउमा बस्ने अनि बुरु बुरु उफ्रेनीको इन्टरभ्यू लिनुभन्दा खोज पत्रकारिता गर्नु न, त्यो चापागाई बहिनीले जुन गरे जस्तो, त्यसकारण त्यो पत्रकारिता त्यो उदाहरणीय हुन्छ, त्यसले के गर्छ भने केही चिज ल्याउँछ क्या गाउँबाट, शोषित पीडितको कुरा भन्नु भएन, मैले त्यो भन्न खोजेको, गजडीहरूको पागलहरूको बौलाहरूको होइन कुरो भन्नु भएन, त्यस्ता मान्छेको लिनुभन्दा म खोज पत्रकारितामा जानु। त्यो 30 वर्षसम्म हराउँदाखेरि त्यो राज्य कहाँ थियो त? सरकार त उहाँहरूले चलाइरहनु भएको छ त कन्टिन्यू, हामीले चलाएको त छैनौँ, सरकारमा उहाँहरू हुन्छ, त्यो अन्तर्गतको विभाग अथवा त्यो अन्तर्गतको मन्त्रालय उहाँहरूले चलाइरहनु भएको छ भने, यस्ता जनता हराएका त धेरै छन्, लाखौँ छन्, यस
यस्ता जनता तपाईँका विदेशबाट बाकस लास भएर आएका धेरै छन् अनुपजी, यस्ता जनताहरू विदेशका हिरासतमा बसेका धेरै छन्, यस्ता जनताहरू रोग भोग शोकले केही नपाएर देश छोडेकाहरू धेरै छन्, आफ्नै आँखा अगाडि परिवार मरेर टुलुटुली हेर्न बाहेक अरू केही गर्न नसकेका जनताहरू धेरै छन्। अनि यो कसले बनाएको मेरो प्रश्न, यो तपाईँले बनाउनु भएको त होइन, मिडियाले बनाएको त होइन, मैले बनाएको त होइन, हो तिनको खोजी गर्नु पऱ्यो, तिनको खोजी गर्नु पऱ्यो। एउटा मिडियाले त्यतिसम्म अगाडि लिएर आउँदाखेरि ती खोतोज हुँदो रहेछ। यस्ता हराएका प्रकाशहरू कति छन्, देश छोडेका प्रकाशहरू कति छन्, देशमा बस्न नसकेर विदेशमा गएर आफ्नो रोजीरोटीको लागि आफ्नो परिवार पाल्नको लागि कति बसेका छन् यस्ता प्रकाशहरू, त्यो बारेमा कहिले चासो छ, चिन्ता छ राज्यलाई, सरकारलाई चिन्ता छ, युवाको मतलब छ, देश बनाउने भनेको कसले भन्नुहोस् त, जोस जाँगर आँट साहस भएको युवाले हो नि, अभिभावकले त सपोर्ट र साथ दिने हो नि। अनि जुन देशमा तपाईँको युवै बस्न चाहँदैन भने त्यो देश बन्छ कसरी मलाई भन्नुहोस् त, बन्छ कसरी मलाई भन्नुहोस् न। अनि उहाँहरूको गुणगान मात्र गाइरहनु पर्ने, उहाँहरूले जति गलत गरे पनि ताली मात्र बजाइदिनु पर्ने, उहाँहरूले जे जे गर्नुहुन्छ त्यो सही मात्र भनिदिनु पर्ने, त्यही चाहिएको हो उहाँहरूलाई? अनि देश सकाउने हो, देश भएन भने त प्रधानमन्त्री नै कोही हुँदैन होला नि, मन्त्री नै कोही हुँदैन होला नि, नेता नै कोही हुँदैन होला नि, कोही युवा पनि युवा हुँदैन होला नि। अनि समग्रमा देश सच्चिनु पऱ्यो, देश बनाउनु पऱ्यो, अगाडि हातेमालो गर्नु पऱ्यो, सबैजना मिलेर सबैको देश हो हातेमालो गरेर अगाडि बढौँ देश बनाउनु भन्दाखेरि गलत के गरे भन्नुहोस् त, गलत के गरे? निर्णय गर्छ अदालतले, निर्णय गर्छ उच्च अदालतले, निर्णय गरेर 22 नम्बरमा पनि तपाईँहरू फुटपाथ बनाउनुहोस् भनेको हामीलाई कसरी हस्तक्षेप गर कसरी रोक्यो तपाईँले देखिहाल्नु भयो, को उत्रे तपाईँले त्यो पनि देख्नुभयो, भनेपछि काम गर्न दिँदा रहेछ नि त, यहाँ अगाडि बढ्न दिँदा रहेछ नि त, अनि यसरी देश विकास हुन्छ? सधैँ हेऱ्यो भने मन खुसी छ, काम राम्रो गरेका छौँ, भ्रष्टाचार गरेका छैनौँ, जिन्दगी गरिबलाई सेवा गरेका छौँ, जनतालाई जहिले पनि डेलिभरी दिएका छौँ। होइन आज त अब स्पेसल्ली तपाईँको महानगर प्रहरी बलको 32 दिवस भव्य र सभ्य तरिकाले मनाउनको लागि हामी सबैजना यो आर्मी अफिसर क्लबमा तपाईँको उपस्थिति भएका हौँ। महानगर प्रहरीको चर्चा छ अहिले, महानगरमा जसले काम गर्छ त्यसको त चर्चा भइहाल्छ नि अनुपजी, जसले काम गर्छ, जसले जनतालाई डेलिभरी दिन्छ, जसले काखा र पाखा गर्दैन, जसले गलतलाई गलत र सहीलाई सही भन्छ, उसको चर्चा हुनु भनेको त स्वाभाविक हो नि, नेपालमा मात्र होइन विश्वमा चर्चा भइरहेको छ। हो काम गर्यो भने सबैले मूल्याङ्कन गर्दा रहेछन्, काम गर्यो भने सबैले माया गर्दा रहेछन्, काम गर्यो भने सबैको वाइवाई कमाइदो रहेछ भनेर यो एउटा त्यो महानगरको तपाईँको एउटा त्यो मेसेज हो। हो अरूलाई पनि यो कुराहरू सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो, यसरी नै यो बाटो हिँड्नु पऱ्यो भनेको कारण चाहिँ हामीले त्यतिकै भनेको होइन। के कस्तो छ त अब तपाईँहरूले आज यतिका समय भइसक्यो महानगरमा मेयर बालेन्द्र शाह आइसके पछाडि र राजुनाथ पाण्डे पनि यो प्रहरी बलको चाहिँ प्रमुख भएर काम गरिरहँदाखेरि के कस्तो काम गर्नुभएको छ? अब यो हाम्रो 32 वार्षिकोत्सव मनाउँदै गर्दा अहिले न महानगर प्रहरी महानगरभित्र पनि प्रहरी छ भन्ने एउटा चाहिँ कुरा चाहिँ इस्टाब्लिस चाहिँ अहिले भएको छ। यो चाहिँ झन्डै 2 वर्षको कार्यकाल हाम्रो मेयर साहब हाम्रो अहिले नयाँ टिम आइसकेपछि जनताको काम गर्ने सिलसिलामा महानगर प्रहरी रहेछ, हिजो पनि थियो, आज 32 वर्ष मनाउँदै छौँ हामी, हिजो पनि थियो, अब आम पब्लिकले नगर प्रहरी छ र भन्ने किसिमले हेर्थ्यो भने आज चाहिँ साँच्चै महानगरपालिकाभित्र महानगरपालिकाको आफ्नो प्रहरी छ, त्यसले चाहिँ महानगरपालिकाभित्र सुशासन कायम गर्नेदेखि लिएर त्यहाँ भएका विसङ्गति विकृतिहरूको अन्त्य गर्नको लागि अहोरात्र चाहिँ महानगर प्र